सरकारको उदासीनताले चुरेमा विनाश दिन प्रतिदिन बढ्दो। राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा 9 वर्षमा 14 अर्ब रुपियाँ खर्च हुँदा अतिक्रमण भने रोकिएन। महाधिवेशनबाट सर्वसम्मत भए पनि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवमाथि चुनौती थपिँदै आकांक्षी व्यवस्थापन गरेर पदाधिकारी र कार्यसमिति चयन गर्नुपर्ने दबाव। पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्ड विगत 6 महिनादेखि नेतृत्वविहीन, कार्यपत्र प्रस्तुतिमा 2 जना मात्रै उपस्थित हुँदा अध्यक्ष नियुक्ति थप अन्यल। रुसले आफ्नो मुलुक छोडेको भोलिपल्ट शान्तिवार्ता गर्ने युक्रेनका राष्ट्रपति जेलेन्स्कीको भनाई, सैन्य वा कूटनैतिक माध्यमबाट युद्ध रोक्नुपर्ने जिकिर। र आइसिसी टी20 विश्वकप क्रिकेटमा नेपाल र बङ्गलादेश बीच प्रतिस्पर्धा जारी, नेपालको उत्कृष्ट प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र सूरज। समाचार अब विस्तारमा। चुरे क्षेत्रको वनजङ्गल र भूमि विनाश भइरहँदा भावर र मधेसमा प्राकृतिक विपद बढिरहेको छ। एकातिर बर्खामा बाढी र डुबानको प्रकोप बढेको छ भने पानीका रैथाने मूल पनि सुकिरहेका छन्। जमिनमुनि पानीको सतह घट्दा मानव जीवन नै सङ्कट उन्मुख भएको भन्दै सुरु गरिएको राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा 14 अर्ब खर्च भइसकेको छ। तर सङ्कट झन बढेको भन्दै सरकारको ध्यान आकर्षण गराउन मधेसबाट 25 दिन पैदल हिँडेर काठमाडौँ आएका महिला सहितको टोली 25 दिनदेखि धरनामा बस्दा पनि सरकारले सोधखोज गरेको छैन। उता प्रधानमन्त्री पुष्पकमल दाहाल भने हिजो सिराहा पुगेर चुरे संरक्षण सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्नुभएको छ। चुरे संरक्षण तथा विकासका नाममा सरकारले 14 अर्ब 6 करोड खर्च गरे पनि चुरेमाथिको अतिक्रमण झन्झन बढ्दछ। चुरेको वन र खोला नालाको जथाभावी दोहनले मधेसमा खानेपानीको हाहाकार छ। चुरेमा भइरहेको वातावरणीय विनाश न्यूनीकरण गर्न सरकारले 2071 सालमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति स्थापना गरेको थियो। यही समिति अन्तर्गत चुरे संरक्षणका परियोजना चलेका छन्। सरकारको चुरे संरक्षण तथा विकास सम्बन्धी 20 वर्षीय गुरु योजना अनुसार 2 खर्ब 49 अर्ब 72 करोड लगानी गर्ने योजना छ। पहिलो 5 वर्षमा 80 अर्ब 85 करोड 63 लाख खर्च गर्ने अनुमान थियो। तर आर्थिक वर्ष 2071-72 2079-80 9 वर्षमा 14 अर्ब 6 करोड रुपियाँ खर्च भएको छ। यही रकम अनुसार पनि काम नभएको भन्दै महालेखा परीक्षकको 61 वार्षिक प्रतिवेदनले टिप्पणी गरेको छ। चुरे तराई मधेस संरक्षण व्यवस्थापन गुरु योजना 2074 वार्षिक लक्ष्य पनि निर्धारण गरेको थियो। पहिलो 5 वर्षमा 36 जिल्लामा वन क्षेत्रको नक्साङ्कन गर्ने तथा 14,150 हेक्टर वन अतिक्रमण नियन्त्रण गर्ने लक्ष्य थियो। त्यस्तै 4,800 कृषक समूहका लागि वन क्षेत्र तथा बगरमा चरीचरण व्यवस्थापन गर्ने र 7,265 हेक्टर भिरालो कृषिभूमिमा बहुवर्षीय बाली विस्तार गर्ने घोषणा पनि गरिएको थियो। 1,65,675 हेक्टर व्यवस्थापन, 180 नदीमा नदीजन्य पदार्थको उपयोग व्यवस्थापन र संवेदनशील क्षेत्रका 20,505 घरधुरीका लागि बस्ती व्यवस्थापन गर्ने लगायत लक्ष्य पनि 5 वर्षभित्र पूरा गर्ने भनिएको थियो। तर कुनै पनि लक्ष्यमा सामान्य पनि प्रगति भएको छैन। चुरेमा नदीजन्य पदार्थको अव्यवस्थित उत्खननले जोखिम निम्ताएको भन्दै नियमनको अधिकार तथा दायित्वको स्पष्ट किटान गरी उत्खननको नियमन गर्न पनि महालेखाले सुझाव दिएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मधेसको राजनीतिका एक प्रमुख पात्र हुन् उपेन्द्र यादव। उनै यादव आफू नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल विभाजित भएको केही सातापछि प्रथम राष्ट्रिय महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका हुन्। 16 वर्ष अघि मधेसी जनअधिकार फोरमको नेतृत्व गर्दै जसपा नेपालसम्म आइपुग्दा महाधिवेशनबाट यादवले आफूलाई नेतृत्वमा निरन्तरता दिएका छन्। तर अन्य पदाधिकारी र कार्यसमितिको टुङ्गो लगाउन सहज नहुँदा यादव दबावमा परेको विश्लेषण भएका छन्। पार्टी विभाजनको मार खेप्दै आकांक्षी व्यवस्थापन गरेर पार्टीलाई अघि बढाउनुपर्ने अवस्था देखिएको छ। पार्टी फुट र सत्ताबाट बहिर्गमनको प्रतिकूल अवस्थामा प्रथम एकता महाधिवेशन गरेको जनता समाजवादी पार्टी जसपा नेपालले उपेन्द्र यादवलाई अध्यक्षमा 16 वर्षसम्म चयन गर्यो। हालै विभाजनको मार खेपेको जसपा नेपालको महाधिवेशनबाट यादव निर्विरोध निर्वाचित हुँदा अन्य पदाधिकारीको चयन भने सहमतिबाट टुङ्ग्याउने जिम्मा स्वयं यादवले पाएका छन्।
पार्टीमा रहने 20 पदाधिकारी सहित 301 सदस्य केन्द्रीय समितिले निकट भविष्यमा के यादवलाई एकताकै नेता बनाउला या गुट उपगुटको नेता भन्ने प्रश्न उठाएको छ। पार्टी विभाजनले तितर बितर बनेको सांगठनिक संरचना के महाधिवेशनपछि तङ्ग्रदै जान सक्ला भन्ने सवालहरू उत्पन्न भएका छन्। 2063 सालमा मधेसी जनाधिकार फोरमको नेतृत्वबाट राजनीतिमा उदाएका यादव पछिल्लो विभाजनपछि दबावमा छन्, किनभने 2065 पर्साको वीरगंजमा सम्पन्न पहिलो महाधिवेशनबाट नेतृत्वमा पुगेका उनै यादवको दल फोरम हुँदै जसपा नेपालसम्म आइपुग्दा कैयौं पटक टुटफुट र एकताको अनुभव सङ्गालिसकेको छ। तैपनि जसपा नेपालको एकता महाधिवेशनले पार्टीलाई बलियो र सशक्त समाजवादी लोकतान्त्रिक शक्ति निर्माण गर्ने नीति लिएको छ। महाधिवेशनपछि अब पार्टी कसरी अघि बढ्छ भन्ने प्रश्नमा नेता मनिष कुमार सुमन भन्छन्, यो एकताको पहिलो राष्ट्रिय महाधिवेशनले ठूलै ऊर्जा दियो। साँच्चै हामी एकीकृत भइसकेपछि प्रथम पटक महाधिवेशनमा आएका थियौँ, विभिन्न भेगबाट, विभिन्न जात जातिका, विभिन्न क्षेत्रका, तर सबै निर्वाचन क्षेत्रबाटै भन्नुहोस् न, हाम्रा महाधिवेशन प्रतिनिधिहरू आएका थिए, गजब उत्साह थियो। यसले स्पष्ट कार्यविश्वास सहितको राजनीतिक प्रतिवेदन गरिसकेपछि भोलिका दिनमा यसले ठूलो ऊर्जा दिन्छ। भोलिका दिनमा त्यो स्पष्ट दिशाका साथ पार्टीका नेताहरू नवनिर्वाचित कार्य समितिले उत्साहका साथ काम गर्नेछ। हामीले देख्यौँ केही फुटेर गएका थिए, फुटका कुनै छिटाहरू महाधिवेशन परेन, थप सांगठनिक बलियो लोकप्रिय हुँदै जानेछ भन्ने आशा लिएका छौँ। अन्तरिम संविधानमा संहिता उल्लेख नभएको भन्दै मधेस आन्दोलनको अग्र पंक्तिमा रहेर राजनीति सुरु गरेका यादवले राजनीतिमा थुप्रै उतार चढाव झेलेका छन्। विभाजनको विगतलाई फर्केर हेर्ने हो भने अशोक राई लगायतका नेताहरूसँग मिलेर संघीय समाजवादी फोरम बनाउँदा होस् या बाबुराम भट्टराईको नयाँ शक्ति र तत्कालीन राजपसँग मिल्दा बनेको जसपा नेपाल फुटकै श्रृङ्खलाका एक हिस्सा हुन्। पार्टी विभाजनले यादवको व्यक्तिगत नभई समग्र संगठनात्मक संरचनामा नै असर पारेको पृष्ठभूमिमा सम्पन्न एकता महाधिवेशनले यादवलाई पुनः नेतृत्व तहमा पुर्याएको छ। तर उनकै नेतृत्वमा भएका पार्टी एकीकरण लामो समय टिक्न नसक्नु र नेतृत्व तहमा एकल नियन्त्रण कायम राख्नुले गुट उपगुट र यसले पार्टी फुटाउन सक्ने जोखिम कायमै रहेको विश्लेषण हुन थालेका छन्। विश्लेषक पीताम्बर भण्डारीले भने, खास गरिकन यो दलको संरचना भन्दादेखि नै कतिपय दलहरू तल जनताले बनाएको भन्दा पनि नेतृत्व अथवा कुनै व्यक्ति विशेषले जनतालाई आफूसँग निकटतम राखेको र त्यसमा चाहिँ राज्यका स्रोत अथवा अरू विभिन्न क्षेत्रीय पार्टीको स्रोतहरूको माध्यमबाट आम जिल्ला स्तरको र प्रदेश स्तरको क्षेत्रीय स्तरका नेताहरूलाई होल्डिङ टुगेदरको माध्यमबाट आफ्नो पार्टी सञ्चालन गरेको पार्टी पद्धति देखिन्छ। खास गरिकन क्षेत्रीयता र पहिचानमा आधारित दलहरूको निर्माण चाहिँ त्यस्तो देखिन्छ। स्वाभाविक ढङ्गले कोही एउटा व्यक्तिले मात्रै दलको नेतृत्व गर्ने र त्यो दल निर्माण गरेको जस लिइराख्ने हो भने त त्यसले निश्चित रूपमा आफूलाई जसले सहयोग गर्छन् र आफू प्रति जो वफादार हुन्छ उसैलाई मात्रै पार्टीका विभिन्न तह र तबकामा नियुक्ति गर्ने देखिँदाखेरि त्यसले पक्कै पनि गुटलाई नै बढी संस्थागत गर्ने देखिन्छ। संविधान सभाको दुईवटा निर्वाचन र 2014 आम चुनावबाट लगातार सांसद भएका यादव 2079 निर्वाचनमा भने सप्तरी दुईबाट मधेसको नयाँ शक्ति जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग पराजित हुन पुगे। तर पनि संसद प्रवेश गर्ने हुटहुटीलाई यादवले 12-2 उपनिर्वाचनबाट पूरा गरे र प्रतिनिधि सभामा 12 सिटसहित उनी विभिन्न सत्ता समीकरणमा जोडिए। उपनिर्वाचनबाट संसद प्रवेश गरेसँगै उपप्रधान तथा स्वास्थ्य मन्त्री बनेका यादवले गत वैशाखको अन्तिम सातामा पार्टीलाई फुटबाट जोगाउन मात्र सकेनन्, पुष्पकमल दाहाल नेतृत्वको सत्ता गठबन्धनबाट बहिर्गमन भए। प्रतिनिधि सभामा 12 सिटसहित 6 शक्ति जसपा नेपाल विभाजनसँगै 5 सिटमा खुम्चदै प्रतिपक्षमा धकलिएको छ। त्यति मात्र होइन, नयाँ समीकरण अनुसार जनमत पार्टीले मधेस सरकारको नेतृत्व लिँदा जसपा नेपाल पहिलो पटक मधेस सरकारको नेतृत्वबाट अलग भएको छ। यसरी हेर्दा यादवमाथि चुनौती थपिँदै गएको टिप्पणी भएका छन्। विश्लेषक भण्डारीले भने, किनभने त्यहाँ राष्ट्रिय राजनीतिमा आउँदाखेरि खास गरिकन मधेस केन्द्रित दलहरूको नेतृत्वले राष्ट्रिय मुद्दामा चाहिँ एक खालको मुद्दाको वकालत गर्ने, तर जमिनमा गइसकेपछि फेरि त्यो मुद्दालाई चाहिँ जोड्न नसक्ने, राष्ट्रिय मुद्दा एकातिर, स्थानीय मुद्दा एकातिर, र त्यो स्थानीय मुद्दा चाहिँ धेरै त्यहीभित्र बुझाउन नसकेको अवस्थामा अरू दल जस्तो जनमत पार्टी जसरी अहिले उदायो उसले बढी स्थानीय मुद्दाहरू बोक्दिँदै गर्दाखेरि त्यहीभित्र मधेस प्रदेशभित्र अथवा मधेस केन्द्रित दलहरूको निर्माणको प्रक्रियामा चाहिँ केही न केही जसपालाई थप चुनौती थपियो। आफू सर्वसम्मत रूपमा पार्टीको अध्यक्ष भए पनि यादवलाई तत्कालका लागि सबैभन्दा ठूलो चुनौती पदाधिकारी सहित कार्यसमिति चयनमा देखिँदैछ। महाधिवेशन सके पनि उनले अझै आकांक्षीको व्यवस्थापन गरी पदाधिकारी र केन्द्रीय सदस्यको टुङ्गो लगाउन सकेका छैनन्। रेडियो कान्तिपुरका लागि खिलनाथ।
दासप्रिया। कान्तिपुर सविस्तार। सर्वसाधारणलाई आकर्षक ब्याज दिने प्रलोभन देखाई बचतकर्ताको रकम अपचलन गरेको आरोपमा ललितपुरको कुमारीपाटी स्थित कृषि विकास बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष सहित चारजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले संस्थाका अध्यक्ष 43 वर्षीय तेज विक्रम थापा, 44 वर्षीय सजना राजकर्णिकार, 47 वर्षीय सञ्जय सापकोटा, 53 वर्षीय भीमसेन महर्जन पक्राउ गरेको हो। उनीहरू विरुद्ध 94 करोड रुपियाँभन्दा बढी ठगी गरेको आरोप लागेको कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सानुराम भट्टराईले जानकारी दिनुभयो। त्यो मुद्दामा जाहेरीकर्ताहरू 566 जनाले निवेदन दिएको अवस्था देखिन्छ भने ठगी रकम चाहिँ 94,23,42,000 निवेदन पर्न आएको छ र जाहेरी सङ्ख्या 65 जाहेरीहरू उहाँहरूको विरुद्ध परेको अवस्था देखिन्छ। र यसमा पीडित बचतकर्ताहरूतर्फ जाँदाखेरि 2,531 बचतकर्ताहरू पीडित भएको अवस्था जानकारी हुन आएको छ। पक्राउ परेकी काठमाडौँकी गोकर्णेश्वरकी राजकर्णिकार संस्थाकी व्यवस्थापक हुन्। त्यस्तै काठमाडौँ किर्तिपुरका महर्जन र काठमाडौँ चाबहिलका सापकोटा संस्थाका सदस्य रहेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट एउटा भ्यान र मोबाइल सहित सामग्री नियन्त्रणमा लिएको एसएसपी भट्टराईले बताउनुभयो। बरामद सामग्रीहरूतर्फ जाँदाखेरि मोबाइल थान 6, पेन ड्राइभ 3, हस्ताक्षर सहितको चेक थान 3/25/42/96 नम्बरको इको भ्यान, यो अध्यक्ष लगायत पहिला आफ्नो अरूको गाडीमा नचढेर यसमा चाहिँ लुकी छिपी कहिलेकाहीँ प्रयोग गर्ने गरेको गर्दै रहेको भन्ने पनि हामीले पायौँ र त्यो गाडी पनि हामी पक्राउ गरेको अवस्थासँगै हामीले नियन्त्रणमा लिएका हौँ। देशका विभिन्न स्थानमा रहेका सहकारीको रकम अपचलनको घटना बढिरहेका बेला प्रहरीले ललितपुर स्थित एक प्रमुख सहकारीका अध्यक्ष सहित चारजनालाई पक्राउ गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अर्थतन्त्रको सूचकका रूपमा मानिने पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्ड पछिल्लो 6 महिनादेखि नेतृत्वविहीन छ। गत पुष 20 निवर्तमान अध्यक्ष रमेश कुमार हमालको कार्यकाल सकिएपछि रिक्त भएको सो पदमा सरकारले अझैसम्म अध्यक्ष नियुक्त गर्न सकेको छैन। अध्यक्ष नभएकै कारण गत पुष यता प्राथमिक निष्कासन, थप निष्कासन प्रक्रिया, ऋणपत्र, हकप्रद लगायत धितोपत्रको अनुमति प्रक्रिया रोकिएको छ। सरकारले 6 महिनासम्म पनि किन बोर्ड अध्यक्ष नियुक्त गर्न सकेन, योग्य अनुभवी उम्मेद्वार नपाएर हो वा अरू कुनै कारण, यो प्रश्नको उत्तरका लागि निजी क्षेत्रको लगानीमा ल्याउन लागि स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रियासम्म पुग्नैपर्छ। नयाँ स्टक एक्सचेन्जका लागि मुख्य व्यापारी घरानाबीच ठूलै शीत युद्ध चलिरहेको छ। व्यापारी घरानाकै प्रभावमा परेर धितोपत्र बोर्डका पूर्व अध्यक्ष हमालले नीति परिवर्तन गरी प्राइभेट लिमिटेड कम्पनीले पनि स्टक एक्सचेन्जमा लगानी गर्न पाउने व्यवस्था गरेका छन्। यही कारण व्यापारी घरानाहरू जसरी भए पनि एक्सचेन्जको लाइसेन्स आफ्नो पोल्टामा पार्ने रसाकसीमा छन्। यस प्रक्रियामा मुख्य राजनीतिक दलका नेता पनि विवादित देखिन्छन्। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रियामा ठूलो आर्थिक चलखेल भएको र त्यसको हिस्सा एक मुख्य दलका नेतृत्वसम्म पनि पुगेकाले आफ्नो मान्छे नियुक्त गर्ने वातावरण नहुँदासम्म बोर्ड अध्यक्ष नियुक्त हुन नदिने रणनीतिमा उनीहरू छन्। यही कारण 6 महिनासम्म पनि अध्यक्ष नियुक्त गर्न नसकिएको स्रोतको दावी छ। यहीबीच अध्यक्षको सर्टलिस्टमा परेका कृष्णबहादुर कार्की, चिरञ्जीवी छापागाई, नवराज अधिकारी, मुक्तिनाथ श्रेष्ठ र सन्तोष नारायण श्रेष्ठलाई कार्यपत्र प्रस्तुतिका लागि असार 2 बोलाइएको थियो। तर असार 2 मुक्तिनाथ श्रेष्ठ र सन्तोष नारायण श्रेष्ठ मात्र उपस्थित भए, बाँकी 3 अनुपस्थित रहे। समितिले सर्टलिस्टमा परेका 5 मध्ये 3 अध्यक्षका लागि सिफारिस गर्नुपर्ने व्यवस्था ऐनमै छ। कार्यपत्र प्रस्तुतिमै 2 मात्र उपस्थित भएपछि सिफारिस समितिबाट कानुनी अप्ठ्यारो परेको छ। यही कारण समितिले आइतबार कार्यपत्र प्रस्तुति तथा अन्तर्वार्तामा अनुपस्थित उम्मेद्वारलाई असार 5 आउनका लागि सूचना जारी गरेको छ। स्विजरल्याण्डको जेनेभामा रुस युक्रेन युद्धलाई लिएर युक्रेन शान्ति शिखर सम्मेलन भएको छ। 2 सम्मेलनमा 90+ राष्ट्र र अन्तर्राष्ट्रिय संगठनले सम्मेलनमा भाग लिएका छन्। सम्मेलनको उद्देश्य युक्रेनमा युद्ध समाप्त गर्न मद्दत पुग्ने प्रक्रियाको लागि समर्थन जुटाउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो सम्मेलनमा रुसलाई निम्त दिइएको थिएन भने चीन पनि अनुपस्थित रह्यो। यसैबीच रुस युक्रेनको शान्ति शिखर सम्मेलनको विरोध गरेको छ भने दक्षिण
एसियाबाट भारत मात्र सो सम्मेलनमा सहभागी भएको छ। रुस युक्रेनको बासिटा बेहोरेको नेपालले सो सम्मेलनमा सहभागी नहुनुलाई कतिपयले गलत भएको बताएका छन्। यसै सन्दर्भमा हामीले सम्मेलनमा भाग नलिने नेपाल सरकारको कदमको असर के हुन सक्छ भनी सुरक्षा मामिलाका जानकार एवं नेपाली सेनाका पूर्व उपरथी विनोज बस्नेतलाई सोधेका छौँ। युक्रेनको पिस प्रोसेसमा साउथ एसियामा चाहिँ भारतले मात्रै भाग लियो होइन, भारतले भाग लिएकोमा पनि अब उनीहरूको आफ्नो किसिमको रिजनिङ्सहरू उनीहरू छ, तर नेपालले चाहिँ भाग नलिनु भनेको चाहिँ अहिलेको हाम्रो जुन परराष्ट्र नीतिमा चाहिँ ग्लोबलको लागि जुन हाम्रो कमिटमेन्ट छ होइन, त्यो कमिटमेन्टलाई पनि अलिकति हामीले अर्डर नगरेको र पार्टी पोलिटिक्सले नै हावी भएको हो कि भन्ने एउटा देखाउँछ। सेकेन्ड चाहिँ के छ भने नेपाल सरकारले जहिले पनि युनाइटेड नेसन्सको इमर्जेन्सी सेसनको छवटा रेजोल्युसन्सहरूमा चाहिँ चारवटामा चाहिँ समर्थन गरेका छ, दुईटामा चाहिँ एब्सटेन गरेका छ होइन। हामीहरूले यस्तो किसिमको अविरोधमा हामीले भोट हालेका हौ, त्यो भन्दाखेरि चाहिँ के भने हामीले पिस नै चाहन्छौँ, हामीले युनाइटेड नेसन्सको पिसफुल रेजोल्युसन लडाइ नहोस् भन्ने नै चाहन्छौँ। भनेपछि अहिले चाहिँ एसियाबाट इन्डियाले मात्रै भाग लिनु सट्टा चाहिँ नेपालले पनि आफ्नो सानो देश र आफ्नो अस्तित्व र राजनीतिक र कुटनीतिक हिसाबबाट एउटा आफ्नो एउटा पोजिसन पनि एउटा एस्टाब्लिस गरेर चाहिँ भाग लिएको भए जुनै लेभलमा पनि राम्रो सञ्चालन दुईटा ध्रुवीकरण देखियो भनौँ न, तर हामीलाई त्यो ध्रुवीकरण भन्दा पनि हाम्रो परराष्ट्र नीति र युनाइटेड नेसन्समा हामीले गरेका रेजोल्युसन्सहरू र विश्व शान्तिको लागि हाम्रो नेपालको जुन स्ट्यान्ड छ त्यो स्ट्यान्डै कायम राख्ने हो। यसमा साइड लिने भन्दा पनि हामी चाहिँ अलिकति शान्तिबाट अलिकति टाढा रहेर अलिकति राजनीतिमा नै विश्वास गरेको हो कि अथवा भन्ने हिसाबबाट पनि देखाउँछ होइन। अन्तखेरि हाम्रो फरेन पोलिसीमा फलो नगरेर एउटा एम्बिग्युटी भनौँ न त्यो हिसाबबाट गरेको हो कि भन्ने पनि हुन्छ। त्यसकारण कुनै न कुनै लेभलबाट चाहिँ अब राजनैतिक लेभलबाट नभए भने पनि रिप्रेजेन्टेसन गरेर नेपालको स्ट्यान्ड चाहिँ अहिलेको नन अलाइनमेन्ट पोलिसी अहिलेको हाम्रो वर्ल्ड पिसको लागि एउटा रिप्रेजेन्टेसन भएर चाहिँ दर्शाएको भए राम्रै हुन्छ, किनभने इन्टरनेसनल इस्युजहरूमा सानो देशले आफ्नो स्ट्यान्ड राख्नु उचित हुन्छ कि। चार रेजोल्युसनमा चाहिँ के भने एउटा चाहिँ हामीले रसियाले अग्रेसन गर्न नहुने भनेर चाहिँ हामीले त्यसमा हामीले समर्थन गऱ्यौँ, जुन चाहिँ 143 राष्ट्रहरूले पनि गरेका थिए होइन। अब अर्को चाहिँ हामीले एब्सटेन गरेको भनेको चाहिँ जुन किसिमबाट रसियाले चाहिँ युक्रेनको त्यो लडाइँबाट बिग्रेका चिजहरू बनाउनु पर्छ भन्ने त्यसमा चाहिँ हामीले एब्सटेन गऱ्यौँ, रसियाको विड्रलको लागि भनौँ न कलन गर्नेमा त्यसमा हामीले समर्थन गऱ्यौँ त्यो गर्नुपर्छ भनेर। जुन किसिमबाट चाहिँ रेफरेन्डम रसियाले लन्च गर्यो नि त्यो चारवटा डोनेस्क लुहान्स भन्ने ठाउँमा यो अन्तर्राष्ट्रिय नियम अनुसार होइन भन्ने कुरामा हामीले समर्थन गऱ्यौँ। मेनली चाहिँ के देखिन्छ भने युनाइटेड नेसन्सले चाहिँ राष्ट्रको एउटा अस्तित्व र अन्तर्राष्ट्रिय प्रिन्सिपल्सलाई नमान्ने चिजहरूमा चाहिँ हामीले समर्थन गरेका छैनौँ। यही कुरामा चाहिँ फेरि नेपालले युक्रेनलाई सपोर्ट गर्यो, साउथ एसियामा कुनै कन्ट्री बोलेको छैन, इन्डिया बोल्दैन, चाइना बोल्दैन, नेपालले चाहिँ किन बोल्नु पर्यो? नेपालले चाइना र इन्डियाको कुरा भन्दा पनि चाइनाको आफ्नै स्ट्यान्ड हुन्छ, इन्डियाको आफ्नै पोजिसन हुन्छ। हामी चाहिँ साउथ एसियामा एउटा भनौँ न अलिकति स्ट्राटेजिकली पोजिसन भएको भएर सानो राष्ट्र चाहिँ हामी अन्तर्राष्ट्रिय मान्यताको लागि हामी जहिले पनि समर्थन छौँ, त्यो भनेको विश्व शान्तिको लागि हामी समर्थन गर्छौँ होइन। त्यो कसरी हुने भन्ने कुरामा भिन्ने कुरा हो, तर विश्व शान्तिमा हामी समर्थन गर्छौँ। अर्को चाहिँ हामी युएनको मेम्बर भएर र सानो राष्ट्र पनि भएको भएर युनाइटेड नेसन्सले सपोर्ट गरेका चिजहरूमा पनि हामी समर्थन गर्छौँ भनेको हो। हामीले चाहिँ अहिले चाहिँ विश्व ध्रुवीकरण भनेर चाहिँ यो साइड उस साइड लिन खोजेको होइन कि हामीले चाहिँ अब विश्व शान्ति इन्टरनेसनल प्रिन्सिपल्स र लोलाई चाहिँ हाम्रो मान्यता छ भन्ने कुराहरूमा चाहिँ समर्थन हो यो त्यसको भाग ल्याए चाहिँ। चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलन सिपिपिसीका उपाध्यक्ष वाटरले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको छ। चार दिने भ्रमणमा शुक्रबार नेपाल आएका वाटरले प्रधानमन्त्रीका साथै उपराष्ट्रपति रामसाय प्रसाद यादव र उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग भेट गरिसक्नु भएको छ। सरकारी पक्षले ती भेटवार्तामा द्विपक्षीय सम्बन्ध, आपसी सहयोग र दुई मुलुकबीच भएका विभिन्न सम्झौता र सहमति कार्यान्वयनका विषयमा छलफल भएको उल्लेख गरेको छ। तर विज्ञहरूले चिनिया पक्षबाट राजनीतिक तहमा भएको भ्रमणलाई सुरक्षा र राजनीतिक पक्षमा केन्द्रित भएको बताएका छन्। सिपिपिसिसी चिनिया कम्युनिष्ट पार्टी र सरकारको उच्च राजनीतिक सल्लाहकार संयन्त्र हो। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार रूपक सापकोटाका अनुसार प्रधानमन्त्री दाहाल र उपाध्यक्ष वाटरबीच द्विपक्षीय सम्बन्ध, आपसी सहयोगबारे छलफल भएको थियो।
दाहालले नेपाल चीन सीमा क्षेत्रमा परम्परागत 14 नाका सञ्चालनमा ल्याउने तथा महत्वपूर्ण सम्झौता क्रमशः कार्यान्वयन हुँदै गएकोमा चीन सरकारलाई धन्यवाद समेत दिनुभयो। चीन र नेपाल बीचको संसदीय अभ्यासको आदान प्रदान आगामी दिनमा थप विस्तार तथा निरन्तरता दिने बारे पनि छलफल भएको सापकोटाले जानकारी दिनुभयो। उपाध्यक्ष वाटरले नेपालसँगको सम्बन्धलाई चीनले उच्च महत्व दिँदै आएको र आगामी दिनमा थप अभिवृद्धि गर्ने उल्लेख गर्नुभयो। पूर्व राजदूत दिनेश भट्टराईले भने चीनका राजनीतिक दलका नेताबाट नेपालमा भइरहेको भ्रमणले अर्थ राख्ने बताउनुभयो। चिनियाहरूको नेपालमा चासो बढ्दो रहेको उहाँले प्रष्ट पार्नुभयो। अर्का पूर्व राजदूत विजयकान्त कर्णले नेपालका कम्युनिष्ट पार्टी र चिनिया कम्युनिष्ट पार्टी बीचमा पछिल्लो समय बढी सहकार्य भइरहेको टिप्पणी गर्नुभयो। दुई मुलुकको सम्बन्धमा भन्दा पनि दलगत सम्बन्धलाई बढी चासो दिइएको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेक पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैङ्कले खुकुरो नीति लिएसँगै करिब 2 वर्षपछि घर जग्गा कारोबारमा उच्च वृद्धि भएको छ। सरकारले 2079 जेठ 23 भू उपयोग नियमावली जारी गरेसँगै सोही वर्षको साउनदेखि घर जग्गा कारोबार ओह्रालो लागेको थियो। 2079 साउनमा 33,834 घर जग्गा लिखित पास भएकामा 2 वर्ष पुग्ने लाग्दा गएको जेठ महिनामा सो संख्या झण्डै दोब्बर हुँदै 61,161 लिखित पास भएको छ। बीचमा कारोबार सबैभन्दा तल झर्दै 2080 मा 25,789 र 2081 कार्तिकमा 26,046 मात्र घर जग्गा लिखित पास भएका थिए। जेठमा भएको घर जग्गा कारोबार वैशाखको तुलनामा समेत अत्यधिक वृद्धि हो। वैशाखको तुलनामा जेठमा 23% कारोबार बढेको देखिएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार जेठमा घर जग्गा कारोबार र राजस्व दुवै बढेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनका राष्ट्रपति भोलादिमिर जेलेन्स्कीले रुसले आफ्नो मुलुक छोडेको भोलिपल्ट शान्तिवार्ता गर्ने बताउनु भएको छ। स्विजरल्यान्डमा आयोजित शान्तिका लागि सम्मेलनको अन्त्यमा युक्रेनका राष्ट्रपति जेलेन्स्कीको सो धारणा राख्नुभएको हो। यद्यपि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युद्ध अन्त्य नगर्ने भएकाले सैन्य वा कूटनैतिक माध्यमबाट युद्ध रोक्नुपर्ने युक्रेनका राष्ट्रपति जेलेन्स्कीको भनाइ छ। यस्तै रुस विरुद्धको लडाईँमा पश्चिमा मुलुकबाट प्राप्त सहायता पर्याप्त नभए पनि सम्मेलनले युक्रेनका लागि अन्तर्राष्ट्रिय समर्थन कमजोर नरहेको देखाएको उहाँको भनाइ छ। यसैबीच युक्रेनको क्षेत्रीय अखण्डताको लागि सम्मेलनमा सहभागी मुलुकमध्येले दर्जनौं राष्ट्रले प्रतिबद्धता जनाएका छन्। अब खेल प्रसङ्ग। युरो कप फुटबलको पछिल्लो खेलमा जित हात पार्दै इङ्ल्यान्डले विजय सुरुवात गरेको छ। समूह सीको खेलमा इङ्ल्यान्डले सर्बियालाई 1-0 गोल अन्तरमा पराजित गर्यो। उसको जितमा जुड बेलिङहमले पहिलो हाफको 13 मिनटमा गोल गरेका थिए। जितपछि इङ्ल्यान्ड 3 अङ्कसहित तालिकाको पहिलो स्थानमा छ। सो समूहको अर्को खेलमा डेनमार्कलाई स्लोभानियाले 1-1 बराबरीमा रोकेको छ। पहिलो हाफको 17 मिनटमा डेनमार्कले अग्रता लिएकोमा स्लोभानियाले दोस्रो हाफमा 33 मिनटमा गोल फर्काएको थियो। यसअघि हिजोको पहिलो खेलमा नेदरल्यान्ड्सले पोल्यान्डलाई 2-1 पराजित गरेको थियो। नेदरल्यान्ड्स र पोल्यान्ड समूह डीका टोली हुन्। आइसिसी T20 विश्वकप क्रिकेटमा बङ्गलादेशले नेपाललाई 107 रनको लक्ष्य दिएको छ। समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालका कप्तान रोहित पौडेलले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्ति पाएको बङ्गलादेशले 19 ओभर 3 बलमा अल आउट हुँदै 106 रन बनाएको हो। यसअघि दक्षिण अफ्रिकासँग 1 रनले पराजित हुँदै समूह चरणबाट बाहिरिसकेको नेपालले अन्तिम खेलमा बङ्गलादेशसँग खेलेको हो। बङ्गलादेश भने आजको खेल जित्दै सुपर 8 प्रवेश गर्न चाहन्छ। सुपर 8 प्रवेश गर्ने 7 टिमको टुङ्गो लागिसके पनि समूह डीबाट 1 टिमको टुङ्गो लाग्न बाँकी छ। बङ्गलादेशले नेपाल विरुद्ध जित हात पारे सो त अर्को चरणमा प्रवेश गर्नेछ। तर नेपालसँग पराजित भई नेदरल्यान्ड्सले श्रीलङ्कालाई पराजित गरेमा भने रन रेटमा अगाडि बङ्गलादेश सुपर 8 प्रवेश गर्ने सम्भावना पनि छ। नेपालले सन् 2014 T20 विश्वकपमा बङ्गलादेशसँग समूह चरणमा 8 विकेटले पराजित भएको थियो। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। रमेश र सूरज बिदा हुन्छौँ। नमस्कार।